राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि यान्त्रिकरण मेला विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपाल कृषि मेसनरी व्यवसायी संघ नामिया, कृषि विकास पूर्वाधार तथा कृषि यान्त्रिकरण प्रबन्धन केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा 5औं 16औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2078 यसअघि पनि चैतको 9 गतेदेखि 12 गतेसम्म चितवन एक्सपो सेन्टरमा करिब फिक्स भइसकेको थियो। तर कोरोनाको कारणले गर्दा मेला स्थगित पछि पुनः 1 महिनापछि मेला चैतको 9 गतेदेखि 12 गतेसम्म पुनः हुन भएको छ। आज हामी यिनै मेला विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मेलाका तयारीहरू के भएका छन् र मेलामा भएका अन्य आकर्षण र यस पटकको मेलामा चाहिँ विशेष अन्य विशेषताहरू के छन्, नेपालका कृषिमा देखिएका ती तमाम समस्याहरूलाई यो मेलाले कतिको सहज गर्न सक्छ र पछिल्लो समय नेपालको कृषिमा बढ्दो यान्त्रिकरण र प्रविधि पूर्वाधार विकासमा चाहिँ यो मेला कतिको सहयोगी साबित हुन सक्छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ मेला आयोजक कमिटीका संयोजक एवं दहबी अटो ट्रेडिङ प्रणालीका अध्यक्ष एवं नामियाका उपाध्यक्ष उमेश नारायण मानन्दरज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्कार हजुर। यहाँ अहिले मेला आयोजक कमिटीको संयोजकको हिसाबले चाहिँ यो मेलाको करिब हामी मिति नजिक पनि आइसकेका छौँ। अहिलेसम्म मेलाको तयारीको अवस्था के छ? तयारी लगभग हाम्रो 90% पुरा भइसकेको छ र पहिलो कुरो चाहिँ के छ भन्दाखेरि माघमा 5 गतेदेखि 5, 6, 7, 8 हामीले पक्का गरेका थियौँ। त्यो कोभिडले गर्दाखेरि स्थगित भयो र अहिले चाहिँ हाम्रो चैत्र 9 देखि 12 गतेसम्म हामीले कन्फर्म गरेका छौँ। हामीले अहिलेसम्म लगभग 90% काम पुरा गरिसकेका छौँ। अब रह्यो के छ भन्दाखेरि यो मेला भन्ने चिज एउटा देशको विकासमा कोसे ढुङ्गा साबित भएको छ र हामीले 4 चोटि हामीले गरिसकेका छौँ। यो पाँचौँपल्ट हामीले गरिराखेका छौँ र यसमा एउटा के छ भन्दाखेरि उद्देश्य यसको के हो भन्दाखेरि नयाँ अत्याधुनिक कृषि औजार, वैज्ञानिक कृषि औजारहरू हामीले आयात गरेर त्यसपछि नयाँ प्रविधिहरू ल्याएर एउटा जानकारीमूलकको हिसाबले हामीले त्यो मेलामा एक्जिबिसनमा हामी राख्छौँ र जानकारी देशैभरिका कृषकहरूलाई हामी दिन्छौँ। र कृषि मेला यो एउटा साँच्चै भन्ने हो भने गैर नाफामूलक तरिकाले हामीले गरिराखेका छौँ। यसमा कुनै किसिमको हामीले नाफा लिएर काम गरिराखेका छैनौँ र यसमा त्यो गर्ने उद्देश्य के छ भन्दाखेरि नेपाल सरकारको कृषि मन्त्रालय पूर्वाधार कार्यालय जुन भनिहाल्नु उहाँ हुनुहुन्छ र प्रधानमन्त्री आधुनिकीकरण परियोजना पनि छन्। उहाँहरूको 3 जनाको यो संयुक्त आयोजनामा यो भइराखेको छ र यसमा चाहिँ हामीले जुन उद्देश्यको साथ गरिराखेका छौँ, उहाँहरूले जुन आयोजकहरू जुन कृषि मन्त्रालयका पूर्वाधार हुनुहुन्छ र प्रधानमन्त्री कृषि परियोजना छ, उहाँले देशैभरिको ज्ञान केन्द्रबाट कृषकहरू जुन वास्तविक कृषकहरू जसलाई यो कृषि औजार प्रविधि चाहिएको छ उहाँहरूलाई चाहिँ लिएर सो मेलामा आइराख्नु भएको छ र उहाँहरूले नै आह्वान गरिराख्नु भएको छ यो चाहिँ तपाईँहरू आउनुहोस् र नयाँ प्रविधिको अध्ययन गर्नुहोस्, चाहिएको लिएर जानुहोस् र प्रविधि नयाँ कृषि औजारबाट चाहिँ तपाईँहरूले चाहिँ कृषि कार्य गर्नुहोस्। त्यो किसिमले उहाँहरूले पनि आफैले पनि नेपाल सरकारले जस्तो यस पटकको मेलामा चाहिँ अलिक त मैले बुझ्न खोजेको नयाँ जस्तो आकर्षणहरू कृषि क्षेत्रका औजार, उपकरण, प्रविधि, त्यसपछि मेड इन नेपाल पनि भनिएको छ र त्यसमा सँगसँगै कृषि कर्जा मेला पनि भनिएको छ हैन। यो सबै चिजहरूलाई एउटै थलोबाट चाहिँ यहाँहरूले चाहिँ एक्सपोज गर्न खोज्नु भएको छ र जुन हाम्रो स्थानीय तह अथवा प्रदेश सरकार अथवा जहाँ गाउँबाट किसानहरू आउनुहुन्छ उहाँहरूलाई यो नयाँ एउटा अनुभव पनि हुनेछ यो पटकको मेला। यसमा एउटा चिज हामीले चाहिँ अहिले यो 4 चोटिको अनुभवलाई निचोडमा हामीले अहिले के गरिराखेका छौँ भन्दाखेरि मेड इन नेपाल पेभिलियन। यो कस्तो छ भन्दाखेरि देशैभरि जुन देशमा चाहिँ कृषि औजार उत्पादन गर्ने उद्योगहरू, प्रविधि उत्पादन गर्ने उद्योगहरूलाई हामीले त्यहाँ विशेष छुटका साथ हामीले चाहिँ आमन्त्रण गरेका छौँ। जस्तो अरूमा चाहिँ यदि 4,000 4,500 छ भने हामीले 50% डिस्काउन्ट दिएर हामीले सी ब्लकमा चाहिँ उहाँहरूलाई चाहिँ ठाउँ दिएका छौँ। यसको उद्देश्य नेपालमा कृषि उद्योग अथवा औजारका उपकरण जुन बनाउने उद्योग खोल्दैछ त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने पनि हो। एकदम हामीलाई चाहिँ उद्योगलाई नै बढी प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले हिँडेका छौँ। ट्रेडिङ त हामीले सधैँ ट्रेडिङ गरेर त हामी सक्दैनौँ। उद्योग नभएरै आज हामीले चाहिँ इम्पोर्ट बेसमा काम गरिराखेका छौँ र हामी एउटा व्यवसायी एउटा देशको नागरिकको हिसाबले उद्योगलाई प्रोत्साहन गर्नैपर्छ। त्यसपछि आयो यो कृषि कर्जा। अहिले नेपाल सरकारले
हरेक ब्याङ्कलाई राष्ट्र ब्याङ्कको नीति गभर्मेन्टको नीतिअनुसार 12% लगानी गर्नुपर्ने भनेर भनिराखेको छ। तर 12% लगानी अहिले पनि गर्न सकेको छैन। त्यो ब्याङ्कको मात्रै दोषी होइन, हामी कृषकहरू पनि ब्याङ्कको पहुँचमा नपुगेर भइराखेको र कर्जा कसरी लिने जानेका छैनन्। त्यो चिजलाई हामीले चाहिँ सरल तरिकाले कृषकको पहुँचमा कसरी जान्छ भन्ने हिसाबले अथवा किसानलाई वित्तीय पहुँच कसरी पुर्याउन सकिन्छ कृषिमा भन्ने उद्देश्यले। तर मेलामा किसानहरू आयो भने कृषि कर्जा मेला भयो भने कतै कृषि लोनै पाइन्छ कि भन्ने पनि होइन नि त। होइन, त्यहाँ लोन पाइने होइन, त्यहाँ लोन पाइने होइन, लोन लिने तरिका कसरी हो भनेर विभिन्न ब्याङ्कको उपस्थिति हुन्छ र त्यो परामर्श लिन सकियो। त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि कृषि विकास एउटा देशमा चाहिँ अग्रणी ब्याङ्क जसरी नोबेल ब्याङ्क, कृषि विकास ब्याङ्क, उहाँहरू जस्तो ब्याङ्क थुप्रै ब्याङ्कहरू त्यहाँ आइराखेका छन्। विकास ब्याङ्क छन्, फाइनेन्स कम्पनी छ, त्यसमा चाहिँ माइक्रो फाइनेन्सहरू छ। उहाँहरूलाई पनि हामीले समेटेर सकेसम्म देशैभरिको ब्याङ्क त्यहाँ उपस्थित हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले कृषि मेला गरिराखेका छौँ। त्यो उद्देश्य के छ भन्दा एकदम हाम्रो चाहिँ स्वच्छ उद्देश्यले काम गरिराखेका छौँ कि एउटा कृषकले आफूले खेती गर्ने बेलामा बिउ बिजन खरिदन पैसा हुँदैन, मल बिउ किन्न पैसा हुँदैन, कृषि औजार किन्न पैसा हुँदैन, प्रविधि किन्न पैसा हुँदैन र उसले लोन कसरी लिने भनेर जानेका हुँदैन, उनको पहुँचमा हुँदैन। त्यो पहुँच पुर्याउनको लागि हामीले गरेको हो। जस्तो योभन्दा अगाडिका 4वटा मेलाहरू नामिया अन्तर्गत सबै निकायहरूको संयुक्त आयोजनामा भइसकेको छ र यो मेलामा यो पटक केही नयाँ पनि देख्न पाइयो होइन। एउटा चाहिँ मेड इन नेपाल भनियो, एउटा कृषि कर्जा मेला भयो, यो दुईटा चाहिँ विशेष आकर्षण मेलाको रहने भयो हो। मैले जोड गर्न खोजेँ नेपालको व्यावसायिक कृषि यात्रामा चाहिँ यान्त्रिकरणको प्रयोग बिना अब त्यो सम्भव छैन, त्यो सबैले स्वीकारिसकेको विषय हो। र हामी 5औं पटक यो मेला गरिरहँदा आजसम्मको मेलाको अनुभवले के नेपालमा कृषि यान्त्रिकरणको प्रयोग गरेर हामीले उत्पादनमा वृद्धि गर्न सकेका छौँ अथवा त्यसमा हामी निर्भर हुन सकेका छौँ कि हाम्रा आयात दरहरू घटेका छन्, यो विषयमा चाहिँ नामिया जस्तो संस्थाले चाहिँ यो विषयमा चाहिँ छलफल चलाउँछ कि चलाउँदैन? यो हामीले चाहिँ चलाइराखेका छौँ। अब तपाईँलाई मेरो अनुभवको कुरा गर्ने हो भने पहिलो मेलादेखि नै मेरो उपस्थिति छ। यो जुन नामिया पहिला नेपाल सरकारले गरेको थियो, दोस्रोमा हामीले नेपालगञ्जमा गऱ्यौँ। र तपाईँले एउटा के विचार गर्नुहोस् भने आज 9-10 वर्षमा हेर्दै गोरुबाट जोत्ने चलन लगभग हटेर गयो। करिबन मलाई लाग्छ 1-2% मात्रै कहीँ होला, त्यो पनि देख्न सकिँदैन। त्यो के हो भन्दाखेरि हाम्रै मेहनत हो, हाम्रै उद्देश्य जुन गरेका छौँ त्यसले गर्दाखेरि भएको छ। अब रह्यो तपाईँले सोध्नु उत्पादन वृद्धि भएको छ कि छैन, अथवा यसको रिजल्ट के आयो भन्न खोजेको। समग्र देशको कृषि विकासको हामीले कुरा गर्ने हो भने यसले रिजल्ट के ल्यायो त? यसमा के छ भन्दाखेरि बढी से बढी कृषि औजार प्रविधिको उपयोग सुरु भइसकेको छ। त्यो प्रष्ट एउटा चाहिँ त्यो मेलाको उद्देश्य जुन हामीले गरेका छौँ त्यो सुरुवात भइसकेको छ। जुन 10 वर्षमा तपाईँले एउटा 8-9 वर्ष जुन भयो त्यसमा तपाईँ हेर्नुहोस् गाई गोरुको चलन चाहिँ जोत्ने चलन हट्यो, त्यो एउटा चाहिँ ठुलो हाम्रो चाहिँ उपलब्धि हो, त्यसलाई मान्नुपर्ने हुन्छ। दोस्रो कुरा के छ भन्दाखेरि त्यसले अब तपाईँको लागत घटेको छ। किन उपयोग गर्यो त कृषि औजारहरू? नयाँ कृषि औजार किन कृषकले लियो भन्दाखेरि एउटा त लागत घट्छ, समयको बचत हुन्छ, उत्पादन वृद्धि भइराखेको छ। त्यो एकदम त्यो कुनै किसिमको विवाद छैन, उत्पादन वृद्धि भइराखेको छ, समयको बचत छ। आज तपाईँलाई एउटा कुरामा प्रविधिकै कुरा गर्ने हो भने हिजोसम्म हामी गाई गोरु ट्र्याक्टरले दाइँ गर्थ्यौँ र दाइँ गर्ने बेलामा हावाहुरी पानी आउँथ्यो, जुन कि त्यो खलिहानमै धान उब्जेको तपाईँले हेर्नुभयो होला। आज तपाईँले सुन्नै पाउनु भएको छैन, किन भन्दाखेरि प्रविधिले कृषि औजारले भएको कुरा हो नि त। आज कम्बाइन हार्भेस्टरले खेतैमा दाइँ गरेर तपाईँले धान गहुँ घरमा लगिरहनु भएको छ, त्यो कृषि औजारको प्रयोगले भएको होइन त। तर तपाईँले जसरी पाँचौँ पटक हामी यो मेला गरिरहँदा चाहिँ यस अगाडिका 4वटा मेलाको अनुभवलाई हेर्ने हो भने यहाँले भने जस्तै वास्तवमा कृषि यान्त्रिकरणको प्रयोग नेपालको कृषिमा बढ्दो छ, बढिरहेको पनि छ, धेरै बढिसक्यो। तर त्यसको उपयोग अथवा त्यसको रिजल्ट हामीले खोज्ने हो भने फेरि पनि मैले भने हामीले आयात दर जुन प्रतिस्थापन गर्नुपर्ने थियो त्यो गर्न सकिरहेका छैनौँ। यो कहाँ हामी चुकिरहेछौँ? आज नेपाल सरकारले अनुदान दिएको छ कृषि यान्त्रिकरण उपकरणमा प्रविधिमा हामी सप्लाई गरिरहेका छौँ। किसानको अवस्था अहिले पनि जिउको तिउ छ, व्यवसाय मोटाका छन्, सरकारमा भएका नीति निर्माता कर्मचारीहरू मोटाका छन्, किसान चाहिँ दुब्लाकै अवस्था छ नि। होइन, यसमा एकदम तपाईँले सही कुरा भन्नुभयो। अनुदानले गर्दाखेरि पनि कृषि औजारको प्रयोग बढेको हो, त्यसमा चाहिँ कुनै विवाद छैन। अब रह्यो व्यवसाय मोटाएको भन्ने जहाँसम्म शब्द छ त्यो मोटाएको होइन, यो सिस्टमले गर्दाखेरि। आज हेर्नुहोस् हाम्रो यत्रो मैले तपाईँलाई भने गाई गोरुको चलन हटेर गयो होइन, तर चाहिँ आज पनि तपाईँले जुन चामल खाइरहनु भएको छ, तपाईँले आयातै चामल खाइरहनु भएको छ, गहुँ तपाईँले आयातै खाइरहनु भएको छ। त्यो के छ भन्दाखेरि जुन लागत आउनुपर्ने, जुन मल तपाईँले समयमा पाउनुपर्ने, आज पनि मलको लागि लाठी खाइराखेको छ कृषकले। त्यो उचित हो त? समयमा बिउ पाएको छैन, समयमा चाहिँ पानी पाइराखेको छैन भन्दाखेरि त्यो चिजमा त
सरकारले पहल गरिदिनु पर्यो नि। हैन, नेपालको कृषिमा सुधार गर्नुपर्ने यहाँले भने जस्तै मल बिउदेखि लिएर किसानका बजारदेखि लिएर मूल्यदेखि लिएर किसानका वित्तीय पहुँचदेखि लिएर त्यहाँसँग धेरै विषयहरू जोडिएका छन्। तर आज हामीले यो यान्त्रिकरण मेला विशेष कार्यक्रममा चाहिँ जुन हामीले यन्त्र प्रविधिका कुराहरू गरेका छौँ, पछिल्लो समय प्रविधिले विकास नगरेको राम्रै विकास गरेको छ, तर त्यसको प्रयोग त्यसको परिणामलाई हामीले मूल्याङ्कन गर्ने हो भने हामी कतै अहिले पनि पछि छौँ। मान्छेले प्रविधि चलाउन जानेका छैनन्, किनेका अनुदानमा पायो किन्नु डम्पिङ भएर बसिरहेको अवस्था छ। अब यसमा एउटा कुरा के छ भन्दाखेरि हामीले औजार आफ्नो तर्फबाट त हामीले गरिराखेका छौँ। जस्तो अनुदानमा डम्पिङ जुन शब्द तपाईँले जुन ल्याउनु भयो, यो के छ भन्दाखेरि चाहिने मान्छेलाई पनि कृषि औजार दिएको छ नेपाल सरकारले, नचाहिने मान्छेलाई पनि दिएको छ। त्यो कस्तो भन्दाखेरि राजनीति गर्नुभयो। मेरो मान्छे, म एउटा नेता भएँ, मेरो मान्छे छ, उसलाई नचाहिने भए पनि मेरो कार्यकर्तालाई मैले चाहिँ औजार बाँडिरहेको छु भन्दाखेरि उसले के गर्छ भने डम्पिङ गरिरहेछ, या उसले चाहिँ मतलब रिसेल गरेर अरूलाई दिइराखेको छ भन्दाखेरि त्यो चिज अनुगमन सरकारले गरिदिनु पर्ने हुन्छ। अथवा समय सापेक्ष भनौँ न, नेपाली कृषकले चाहिँ नेपालमा हाम्रो भूगोल अनुसार, हाम्रो ठाउँ अनुसार, हावापानी अनुसार चाहिँ कुन प्रविधि भित्राउन हुन्छ कुन हुँदैन। तर यहाँनिर प्रविधिका नाममा चाहिँ पछिल्लो समय के देखेको छ भने कमिसनको सेटिङ, व्यवसायको सेटिङ, कर्मचारीको सेटिङमा चाहिँ जहाँनिर कमिसन बढीमा आउँछ त्यो सामान लगेर किसानलाई त आवश्यक छैन, तर त्यसलाई भिडाइदिने, त्यसलाई किसानलाई फसाइदिने भनेपछि जसरी पनि डुब्ने किसानै रहेछ त अन्तत गएर। त्यसमा नेपाल सरकारले अनुगमन गर्नै पर्ने होइन, व्यवसायको दायित्व हुन्छ कि हुँदैन त्यहाँनिर? व्यवसायको दायित्व छ नि। व्यवसायले बेच्न पायो भन्दैमा कमिसन सेटिङ हुँदैमा हरेक कुरो पैसाको भरमा चाहिँ त्यो प्रविधि ल्याएर भित्राइदिने। आज जस्तो नेपालमा हाइटेक ग्रिन हाउसको आवश्यक छ कि छैन? करोडौँ पर्ने प्रविधि आवश्यक छ कि छैन? अथवा अन्य त्यस्ता धेरै प्रविधि होला जो किसानलाई त्यो आवश्यक छैन, तर सीमित सेटिङको भरमा अथवा कमिसनको लोभमा चाहिँ त्यो सामान किसानलाई जबरजस्ती भिडाउँदा त्यो सामान डम्पिङ हुनुको विकल्प के छ त फेरि? मलाई त्यस्तो लागेको छैन। जुन चाहिँ हामीले बेच्नुपर्ने, हामी चाहिँ सप्लायर मात्रै होइन, हामी पनि एउटा देशको नागरिक हौँ, एउटा असल नागरिक हिसाबले काम गर्नुपर्छ भन्ने हिसाबले हो। हामी डिमान्डको हिसाबले नै सप्लाई दिन्छौँ। यो चाहिँ सेटिङ भन्ने कुरा त मैले बुझिनँ। एउटा कुरा प्रष्ट कुरा गर्नु पर्दाखेरि जहाँसम्म डिमान्डको हिसाबले हामीले चाहिँ कृषकको डिमान्डको हिसाबले नै हामी सप्लाई दिन्छौँ। होइन, जस्तो राज्य तहमा बस्ने निकायहरू जसले किसानलाई के चिज चाहिँ आवश्यक हो भनेर पहिला किसानसँग सोधेर त्यो प्रविधि भित्राएन त्यसको प्रयोग हुने हो। तर त्यो गरिएको देखिँदैन नि त। त्यसमा आवश्यकता एकातिर हुन्छ, सामान एकातिर भेडाइरहेको हुन्छ। त्यस्तो मलाई लागेको छैन। एउटा कुरा पवनजी तपाईँलाई एउटा क्लियर भन्नु पर्दाखेरि, प्रश्न भन्नु पर्दाखेरि मलाई त्यस्तो लागेको छैन। यो चिज त देशका कृषि वैज्ञानिकहरूले कन्फर्म गर्नुपर्ने चिज हो, उहाँको सिफारिसमा दिनुपर्ने चिज हो। तपाईँको प्रश्नलाई मैले एउटा प्रश्न गर्न खोजेँ के भन्दाखेरि त्यो निर्णय गर्ने कसले? कृषकले होइन, कृषि साइन्टिस्टले गर्नुपर्ने नि। हामीले जुन कि नेपाल सरकारले चाहिँ उहाँहरूलाई चाहिँ अपोइन्ट गरेर राखेको छ, तलब दिएर राखेको छ भन्दाखेरि उहाँहरूले आइडेन्टिफाई गरेको चिजलाई त हामीले नाइ गर्न सकिएन होइन। उहाँले गरेको चिज सिफारिसमा हामीले काम गरिराखेका छौँ। अहिले भर्खरकै कुरा एउटा तपाईँ लिने हो भने चिन्नी मिललाई हामीले कम्बाइन हार्भेस्टर दियौँ, सुगर काइन हार्भेस्टर दियौँ, करिबन 1.5 करोड रुपियाँको हामीले दियौँ। त त्यो कसले दियो, कसको सिफारिसमा दियौँ भन्दाखेरि कृषि वैज्ञानिकै सिफारिसमा दियौँ। आज एउटा मेसिनले गर्दाखेरि, सुगर काइन हार्भेस्टरले गर्दाखेरि जति पनि देशका यो सुगर फ्याक्ट्रीहरू छ, उखु फ्याक्ट्रीहरू छ, सबले डिमान्ड गरिराखेको छ। त्यो एउटा त प्लस पोइन्ट हामीले लिनु पऱ्यो नि। आज तपाईँलाई उखुको कुरा गर्ने हो भने यहाँ उखु रोप्न आउँदैन कृषकलाई। हेर्नुहोस्, 1.5 फिट 2 फिटको दूरीमा रोप्छ। किन भन्दाखेरि जति नजिक हो त्यति मेरो उत्पादन बढ्छ भन्छ। तपाईँ एउटा चाहिँ विचार के गर्नुहोस् भने त्यो रोपेको उखु फिलफिले हुन्छ, टिभी लागेको जस्तो हुन्छ भन्दाखेरि 4 फिटको दूरीमा, जुन साइन्टिस्टले कन्फर्म गरेको दूरीमा रोपेको छ, त्यहाँ मेसिनले पनि राम्रो काम गरिराखेको छ, उत्पादन पनि राम्रो भएको छ, उखुको थिकनेस पनि राम्रो छ भन्दाखेरि हामीले त साइन्टिस्टलाईको बेसमै काम गर्नुपर्ने हुन्छ। अहिले भर्खरको कुरो हो यो, प्रविधिकै कुरा, मेसिनकै कुरा गर्ने हो भने करिबन 1.5 करोडको हामीले चाहिँ कम्बाइन सुगर काइन हार्भेस्टर दियौँ र यो रौतहटको विश्वकर्मा सुगर काइन इन्डस्ट्रीलाई दियौँ हामीले। जस्तो व्यवसायिक हिसाबमा चाहिँ नामियाको यो जुन आयोजना हुने मेला छ, यो मेलामा चाहिँ नीतिगत रूपमा नेपालको कृषिमा चाहिँ धेरै समस्याहरू छन्। त्यो मेलामा चाहिँ केही प्रदर्शनी बाहेक चाहिँ अन्य नीतिगत पोलिसीहरूमा डायलग हुने त्यो किसिमको कार्यक्रमहरू त्यस्तो पनि छ? अहिले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो कृषि सम्बन्धी नै डायलग चाहिँ फर्स्ट डे नै हामीले राखेका छौँ। कृषि विज्ञहरू बोलाएर, ब्याङ्कर्सहरू बोलाएर हामीले चाहिँ एउटा डायलग राखेका छौँ। यो पहिलोचोटि हामीले गरिराखेका छौँ र यो आउने दिन पनि हामी गर्छौँ। समस्याको समाधानहरू होइन, जुन प्रब्लमहरू छ, जसरी भनौँ न उद्योगको समस्या छ, कृषि उद्योगको समस्या छ, कृषि औजार उद्योगको समस्या छ होइन, जस्तो कि अब कृषि औजार इम्पोर्टरको समस्या छ होइन, कृषि चाहिँ यो जुन के भन्छ यो थोपा सिँचाइको प्लास्टिकहरूको समस्या छ, जम्मै हामीले प्रेजेन्टेसनमा हामीले जस्तो हामीले प्रश्न उठाउनु भन्दा पनि तपाईँहरू व्यवसाय गर्ने मान्छे पनि हो। हजुर, तपाईँले किसानलाई त्यो विभिन्न प्रविधिहरू भित्राउनुहुन्छ, सप्लाई गर्नुहुन्छ। तपाईँहरूले नेपालमा विभिन्न उपकरणहरू, यन्त्रहरू बेचबिखन गरिरहँदा चाहिँ नीतिगत रूपमा देख्नु भएको समस्या
के छन्? जस्तो मैले भन्न खोजेँ जस्तो अनुदानको मोडालिटी जुन छ नेपालमा छ, जुन प्रक्रियाले नेपालमा अनुदान वितरण भइरहेको छ, त्यो ठिकै छ कि यसलाई अलिकति परिवर्तन गर्नुपर्छ? होइन, अनुदानको मोडालिटी त चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, यो समय सापेक्ष चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जुन कि अहिले एउटा कुरा तपाईँलाई क्लियर के गरौँ भन्दाखेरि, एउटा कृषि औजार एउटा पावर टिलर एकछिनलाई मानौँ 1 लाखको छ भने अर्कोले 1.5 लाखमा बेचिराखेको छ। कम्पिटिसनमा गयो, टेन्डरमा गयो, 1 लाखको पावर टिलर पास भयो होइन, उसले अनुदान कति पाउँछ? 50% पाइयो भने 50,000 रुपियाँ पाउँछ। तर म एउटा स्वतन्त्र कृषकको नाताले मेलामा 10 किसिमको पावर टिलर छ, मलाई 1.5 लाखको पावर टिलर मन पर्यो, मैले लिन पाउने कि नपाउने? नेपाल सरकारले के भन्छ भने यही जुन टेन्डर पास भयो यही लिनुपर्छ। म के भन्छु भने, म एउटा व्यवसायिक नाताले के भन्छु भने, एउटा कृषकले छानेको उसले लिन पाउनुपर्छ, उसको अधिकारको कुरो। र जस्तो उसले 1.5 लाखको लिन्छु भन्ने हो भने उसले 50,000 आफू खल्तीबाट थपेर लिन पाउनुपर्छ। त यो व्यवस्थाको लागि नीतिगत रूपमा कसरी समावेश गर्न सकिन्छ? नेपाल सरकारको एउटा प्रक्रियाहरू छन्, प्रणालीहरू छन्, खरिद अध्यादेशले त्यसलाई काम गरिरहेको हुन्छ, लो बिडमा उसले लिनु परेको अवस्था हुन्छ। यो मोडल तपाईँले भनेको मोडल चाहिँ समावेश कसरी गर्न सकिन्छ? तपाईँको त्यो मेलामा यो बहस, यो विषय उठ्छ कि उठ्दैन? उठ्छ। हामीले चाहिँ जस्तो हामीले नीति जस्तो कार्यक्रममा पनि म पनि यसमा चाहिँ संयोजक छु, त्यसमा पनि हामी लागिराखेको छौँ, यो चेन्ज गरौँ भनेर, त्यो अनुदानको सब्जेक्ट पनि चेन्ज गरौँ भनेर लागिराखेको छौँ। एउटा त कृषि औजारको तपाईँलाई जुन क्लियर कुरा गर्नु त्यसरी राखेको छौँ। जस्तो अर्को अनुदानको कुरामा तपाईँलाई क्लियर भन्नुपर्दाखेरि, एउटा चाहिँ उद्योगले अनुदान पाउने, कस्तो उद्योगले पाउने भन्दाखेरि करिबन 2 वर्ष सञ्चालन गरेको उद्योगलाई हामीले प्रोत्साहन गर्ने। यो नयाँ उद्योगलाई प्रोत्साहन गर्नु हुँदैन। त्यो चल्छ कि चल्दैन भन्ने तपाईँलाई ग्यारेन्टी छैन नि। त्यसपछि त्यो अनुदान खाएको उद्योग होस् या कृषि फर्म होस् या कुनै कृषि परियोजना होस्, कुनै आयोजना होस्, उसले कमसेकम 3 वर्ष सञ्चालन गर्नै पर्छ। किन भन्दाखेरि एउटा राजस्वबाट आएको पैसा हो, देश विकासको लागि नेपाल सरकारले लगानी गरेको छ भन्दाखेरि उसले अनुदान खानको लागि मात्रै गरेको हो कि या देश विकासको लागि गरेको हो? त्यो चिज कसले निरीक्षण गर्ने, कसले हेर्ने भन्दा नेपाल सरकारले अनुगमन गर्नै पर्छ। र जसले सञ्चालन गर्दैन उसलाई कारवाही गर्नुपर्छ। यो नामियाको भोइस हो कि उमेश नारायण मानन्दरको व्यक्तिगत भनाइ? यो म कृषि व्यवसायीको अनुभवले जुन अनुदानमा विकृति आइराखेको छ त्यो चिज मैले भन्न खोजेको। यो विषयलाई नामियाबाट संस्थागत रूपमा चाहिँ सरकारको नीति पोलिसीमा लान सकिन्छ? मेरो सुन्नुहोस्, एउटा पवनजी तपाईँलाई क्लियर के भन्नु भन्दाखेरि सबको एउटा चाहिँ त्यहाँको भोइस आउने कुरो हो, त्यो जानुपर्छ भन्ने मेरो अनुरोध हो। मेरो लागि मैले बोलेको होइन, एउटा संस्थागत हिसाबले एउटा सम्पूर्ण व्यवसायी कृषकलाई सबको लागि मैले बोलेको। मैले भन्नु खोजेको के भन्दाखेरि अनुदान पाउनुपर्छ, त्यो प्रोत्साहन स्वरूप हो, सरकारले जुन दिइरहेछ हरेक क्षेत्रमा पाउनुपर्छ, तर त्यो वास्तविक हुनुपर्छ, कागजी हुनु भएन। कागजी घोडा जुन हामी भन्छौँ, अथवा सही काम गरेर अनुदान पाउनुपर्छ। र अर्को कुरा तपाईँलाई भनौँ, अनुदान हामीले उद्योग खोल्यौँ, जस्तै एउटा तपाईँलाई मैले अलि भर्खरको जुन यो ग्रिन हाउसको कुरा आइराखेको छ प्लास्टिकमा, नेपाल सरकारले के भन्यो भने 40 माइक्रोन भन्दा तलको चाहिँ इम्पोर्ट गर्न पाइँदैन भनेर भन्यो प्लास्टिक। हेर्नुहोस्, एकदम जेन्युन कुरा हो, सरकारले पोलिसी ल्याए ठिक छ, तर त्यो इम्पोर्टरको लागि मात्रै हो कि उद्योगको लागि पनि हो? जस्तो उद्योगले 40 माइक्रोन उत्पादन गरेर बेचिराखेको छ कि या उत्पादन गर्न त्योभन्दा तल उत्पादन गर्न पाइन्छ कि पाइँदैन, त्यो अनुगमन कसले गर्ने? नेपाल सरकारले गर्नुपर्छ या नापतौल विभागले गर्नु पर्यो। यदि 40 माइक्रोन इम्पोर्ट गर्न पाइँदैन भने उत्पादन गर्न पनि पाइँदैन नि, होइन? त्यसको लागि के गर्नु पर्यो भने उत्पादन गर्न दिनु तल, त्योभन्दा तल उत्पादन गर्न दिनु भएन। तर मैले एउटा व्यवसायको नाताले नेपालमा एउटा व्यवसायीहरूको एउटा चाहिँ ग्राहकको अनुभव मैले के सुनेको छु भन्दाखेरि 25 माइक्रोनले पनि राम्रो चाहिँ काम गर्दो रहेछ, 40 भन्यो कस्ट हाई भयो। त्यो कसले बेहोर्ने भन्दाखेरि कृषकले बेहोरिरहेछ। कस्ट हाई जुन 40 माइक्रोन त कस्ट हाई हुने हो नि त, 25 को त प्राइस कम हुने भयो। नीतिमा यसलाई संशोधन गर्नु पर्यो विषयलाई। यसमा चाहिँ मैले नेपाल सरकारले एउटा अनुभव, मैले एउटा रिक्वेस्ट के गर्न खोजेको भन्दाखेरि तपाईँको मिडियाको माध्यमले डिमान्ड छ 25 माइक्रोनको, सरकारले पोलिसी ल्याइदियो 40 माइक्रोन। किन 40 चाहियो? त्यो कसले, त्यो प्राइस कसले भोगिरहेछ भन्दा कृषकले भोगिरहेछ। आज चाहिँ साइलेसको जुन उत्पादन गर्छ, त्यो बक्स हामी जुन प्याकिङ गर्छौँ, त्यो 40 माइक्रोन किन चाहियो? त्यहाँ 40 माइक्रोन गर्छौँ, नेपाल सरकारले त्योभन्दा मोटो भने पनि हामी गर्न सक्छौँ, तर त्यो कस्ट को माथि पऱ्यो भन्दाखेरि कृषकको माथि पऱ्यो, त्यसको कस्ट हाई पऱ्यो। अब 25 माइक्रोनले काम चलिराखेको छ भने म नेपाल सरकारले एउटा अनुरोध के गर्न खोजेको भन्दाखेरि ठिक छ, तपाईँले 40 माइक्रोन गर्नुभयो, त्यो राम्रो हुनसक्छ, तर सर्वे गर्नुहोस् न। जस्तो अनुदानको मोडालिटी परिवर्तन गर्नलाई एउटा यहाँले भनेको जुन मुद्दा छ, किसानले पनि वस्तुहरू चुज गर्न सकोस् र त्यही ढङ्गको अनुदान उसले पाउनुपर्छ, एउटा कुरा भयो। अर्को अनुदानको सेटिङको कुरा गर्ने हो भने यो किन चेन्ज हुन सकिरहेको छैन भन्दा यहाँनिर सबैका स्वार्थहरू मिलेका छन्।
एकदम सही। व्यवसायका स्वार्थ पनि मिलेका छन्, कर्मचारी पनि त्यहीभित्र मिलेका हुन्छन्, अझ त किसानको पनि स्वार्थ त्यहीभित्र जोडिएका हुन्छन्। सबै मिलेर आखिर त्यो अनुदानको पैसा कसरी दुरुपयोग भइरहेछ भन्ने धेरै मिडियामा त्यस्ता समाचारहरू उदाहरणहरू आइसकेका छन्। हामीले सुधार गर्नुपर्ने हो भने समग्र नेपालको कृषि प्रणालीमा यो जुन अनुदान मोडालिटी छ पुरै चेन्ज गर्नुपर्ने देखिएको छ। अहिले अनुदानका नाउँमा ठुला बडाले अनुदान खाने, किसानको वर्गीकरणको आधारमा त अनुदान वितरण हुनुपर्थ्यो, अनुदान पाउनुपर्ने कसले थियो, नपाउनुपर्ने कसले थियो, योसम्म नछुटिएको अवस्थामा नेपालको कृषि समग्र कृषि विकासमा चाहिँ अनुदानको यो प्रणालीले देश समृद्ध होला, विकास होला भन्ने हामीले कसरी कल्पना गर्न सक्छौँ? एकदम सही भन्नुभयो। जसरी अब हेर्नुहोस्, अनुदान भनेको के हो भन्दाखेरि एउटा प्रोत्साहित गर्नलाई कृषकलाई, उद्योगीलाई दिने रकम हो। कुनै पनि गभर्मेन्टलाई पोलिसी अनुसार दिइराखेको छ। जस्तो एउटा मैले तपाईँलाई मेसिनरीको कुरा गरेँ, सिम्पल कुरा गरेँ, मैले कसैको स्वार्थमा जोडेर कुरा गरेको छैन। त्यो कसले इम्प्लिमेन्टेसन गरिदिने? गभर्मेन्टले गरिदिने। त्यसपछि मैले उद्योगको कुरा गरेँ, त्यसपछि मैले कृषि फर्मको पनि कुरा गरेँ। मेरो भनाइ के छ भन्दा देश विकासको लागि हामीले काम गरिराखेका छौँ। तपाईँले भन्नुभयो 2 जना 3 जना जोडिएको छ, हामीलाई त्यसमा कुनै आपत्ति छैन। त्यो यसको लागि व्यवसायीहरू पनि त्यतिकै आफ्नो ठाउँमा सबैजना इमान्दार भइदिने हो र व्यवसायिक एउटा आचरणभित्र बसेर काम गर्ने हो, देशलाई सेवा भावना राख्ने हो भने बल्ल मात्र यसको सुधार हुनसक्छ। सुधार आफैबाट गर्नु पर्यो। पहिला हामीले अरूलाई आरोप लाउनुभन्दा पनि आफैबाट गर्नुपर्ने हुन्छ। हाम्रो पनि एउटा व्यवसायको हिसाबले, कम्पिटिसनको हिसाबले हामीलाई के हुन्छ भने रेट सस्तोमा दिउँ भने कसरी हुन्छ, एउटा कुरो। दोस्रो कुरा के छ भन्दाखेरि आजको बिक्री कसरी बढिरहेछ मेसिनरीको भन्दाखेरि अनुदानले गर्दा धेरै बिक्री बढिरहेछ। र त्यसमा चाहिँ तपाईँले जुन विकृतिको कुरा गर्नुभयो, हामीले चाहेका छैनौँ। हामीले फ्री कम्पिटिसन होस्, हामी सप्लाई गरौँ, हाम्रो सेल्स बढोस् भन्ने चाहिराखेका छौँ, हैन। दोस्रो कुरा के छ भन्दा उद्योगको कुरा गरेँ या चाहिँ कृषि फर्ममा कुरा गरेँ, त्यसमा जुन मैले 2 वर्षको किन राखेँ भन्दाखेरि एउटा अनुभवीलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने कि नगर्ने, या नयाँ मान्छेलाई दिने। भोलि उसले उद्योगै चलाउन सकेन भने त सरकारको पैसा त डुब्यो। तेस्रो कुरा तपाईँले एकदम राम्रो कुरा के ल्याउनु भन्दाखेरि कस्तो मान्छेलाई अनुदान दिने, कस्तो कृषकलाई दिने। एउटा चाहिँ बिग हाउसलाई, अरबपति खरबपतिलाई चाहिँ अनुदान चाहिएको हो कि होइन? तपाईँलाई म सोध्छु, आज एउटा खरबपतिलाई जुन कृषि फर्म खोल्छ भने उसलाई अनुदान चाहिएको हो त? उसले त सिधै चाहिँ के छ भन्दाखेरि उसले दुरुपयोग गर्न खोजेको कृषि फर्मको खोलेर, किन उसलाई आवश्यकतै छैन। अब चाहियो कस्तो भन्दाखेरि एउटा सानो कृषकलाई, जो हजारौँमा लाखौँमा खेल्ने कृषकलाई, उसलाई उत्थान गर्ने कि नगर्ने, हामीले उसको पहुँचमा पुर्याउने कि नपुर्याउने, त्यो चिजमा हाम्रो ध्यान केन्द्रित छ। एउटा सिम्पल तपाईँलाई भने नेपाल गभर्मेन्टले सुरु गरेको नामिया गर्दा गर्दा हामीले चाहिँ गोरुबाट जोत्ने प्रथा लगभग हामीले सक्यौँ। हाम्रो उद्देश्य के छ भन्दा कमसेकम हाम्रो अनुदान जुन नेपाल गभर्मेन्टले अनुदान दिएको छ, हाम्रो सानो कृषकले पनि सदुपयोग गरोस् भन्ने मेरो उद्देश्य हो। मेरो उद्देश्य चाहिँ त्यो सानो कृषकको पहुँचमा अनुदान पुगोस् भन्ने उद्देश्य हो। त्यसपछि देश विकास हुन्छ। पक्कै पनि उमेश सर, आजको हाम्रो लगभग समय पनि सकिसकेको छ। हामी आशा गरौँ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया लगायत जति पनि सरकारसँग रिलेटेड संस्थाहरूको संयुक्त आयोजना भएको यो मेला चाहिँ अहिले हामीले यहाँ उठाएका विषयवस्तुलाई यो मेलाले सम्बोधन गर्न सकोस्, अनुदानको प्रणालीलाई सुधार गर्न सकोस्, व्यवसायलाई पनि एउटा आचरणभित्र राख्न सकोस् र नेपालको समग्र कृषि विकासमा चाहिँ नेपालको कृषि यान्त्रिकरण, उपकरण, औजार प्रविधिहरूले चाहिँ उत्पादन लागत घटाएर देशलाई समृद्धिको बाटोमा लान सकोस्। यो हाम्रो पनि को शुभकामना। यहाँलाई जुन आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। होइन, नमस्कार। अन्तमा चाहिँ म नामियाको उपाध्यक्षको तर्फबाट हालै यो 5औं कृषि यान्त्रिकरण प्रदर्शन जुन हुन गइराखेको छ, देशैभरिका कृषक दाजुभाइहरूलाई चुलै निम्तो छ अवलोकन गरी नयाँ अत्याधुनिक कृषि औजार र प्रविधिहरू खरिद गरी उत्पादन वृद्धि गरी देश विकासमा सहभागी भइदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ। हस्त धन्यवाद। दर्शकबिन, आजको हाम्रो समय यही सकिन्छ। हामी फेरि पनि कृषि यान्त्रिकरण मेला विशेषमा अन्य अतिथिसँग कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।